कार्यक्रम हाम्रो तिलोतमा समृद्ध तिलोतमाको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म हुँ छाया। बुद्ध सामुदायिक टेलिभिजन अनि तिलोतमा नगरपालिकाको सहकार्यमा हामीले यो कार्यक्रम तयार पार्दै आइरहेका छौँ। विशेष गरी तिलोतमा नगरपालिकाभित्र हुने गरेका विभिन्न गतिविधिहरूलाई कार्यक्रममा हामीले समावेश गर्ने गर्छौँ। हाल यो परिस्थिति भनेको COVID-19 महामारीबाट ग्रसित भएको परिस्थिति हो। पहिलो लहर सँगसँगै दोस्रो लहरमा पनि हामी गुज्रिरहेका छौँ भने अब करिब करिब तेस्रो लहरको कोरोना महामारी पनि हाम्रो नजिक आउनेवाला छ। यसबाट पनि हामी सचेत रहनुपर्छ। यही COVID-19 रोकथाम नियन्त्रणका लागि तिलोतमा नगरपालिकाले पनि विभिन्न कामहरू गरिरहेको छ। विभिन्न विकास निर्माणका गतिविधि त्यो सँगसँगै COVID-19 बाँकी के कस्ता योजनाहरू छन् तिनै विषयमा हामी आजको श्रृङ्खलामा पनि हामीले कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ तिलोतमा नगरपालिकाका कार्यपालिका सदस्य सङ्गीता गुरुङ। उहाँसँग रहेर हामीले कुराकानी गर्नेछौँ। सङ्गीताजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद हजुरलाई पनि। सम्पूर्णलाई नमस्कार छ मेरो। हजुर, यहाँ चाहिँ जनप्रतिनिधि हुनुहुन्छ होइन? जनप्रतिनिधि भएको पनि 4 वर्ष पुरा भएको छ। अब समय धेरै छैन, करिब करिब 1 वर्ष मात्रै छ। यो अवधिमा चाहिँ यहाँले कस्तो महसुस गरिरहनु भएको छ? आजको दिन मैले तपाईँ सामु समय दिन पाउँदा साह्रै खुसी लागेको छ मलाई। हजुर, किनभने आजकै दिन हामी जनप्रतिनिधि भएर निर्वाचित भएर पदस्थापना भएको दिन र आज हामीले बिहानैको समयमा यसै नगरपालिकाको क्षेत्रमा फलफुलका बोट बिरुवा वृक्षारोपण गरेर आज हाम्रो वार्षिक उत्सव पनि मनाइसकेका छौँ र भर्खर म तपाईँ सामु उपस्थित भएको छु र हाम्रो कार्यकालको यस 4 वर्षमा हामीले भन्नै पर्दा धेरै चाहिँ यस नगर क्षेत्रमा विकासका कामदेखि लिएर जनउत्थानका धेरै अभियानहरूलाई हामीले जोडेर काम गरिसकेका छौँ। हजुर, र आगामी दिनमा अब हाम्रो त धेरै समय त छैन। हजुर, तर पनि यो थोरै समयमा पनि अझै तीव्र रूपमा हामीले जुन निर्वाचित भएर आउने बेलामा प्रत्येक घर घर गएर हामीले जुन घोषणा पत्रमा नगरको उत्थानको लागि जनजीवनको उकासको लागि जुन बाचा गरेका थियौँ त्यसलाई पुरा गर्नको लागि हामी आतुर छौँ। हजुर हजुर, जस्तो यो 4 वर्षको अवधिमा चाहिँ यहाँहरूले चाहिँ जुन प्रतिबद्धता गरेका कुराहरू छन् प्रतिबद्धता अनुसार काम कतिको गर्नुभएको छ? काम हामीले प्रतिबद्धता अनुसार गर्न धेरै खोजेको पनि हो र गरि पनि रहेका छौँ र अझै धेरै गर्नलाई केही आर्थिक बाधा अडचन पनि हुँदो रहेछ र त्यसमा पनि विगत का वर्षदेखि अहिलेसम्म हामी विश्वव्यापी रूपमा फैलिएको यस कोरोनाको कहरबाट पनि वञ्चित छैनौँ तिलोतमा नगरपालिका। यसले पनि हामीलाई केही बाधा चाहिँ पुर्याएको छ, यसका बावजुद पनि हामी चाहिँ पछि परेका छैनौँ, लागेरै नै अघि लागिरहेका छौँ। हजुर, विशेष गरी कस्ता कामहरू भयो? अब विभिन्न विकास निर्माणका कामहरू हुन्छन्, विभिन्न क्षेत्रसँग सम्बन्धित कामहरू हुन्छन् होइन? कोही महिलासँग सम्बन्धित हुन्छन्, कोही स्वास्थ्य क्षेत्रसँग सम्बन्धित, कोही शिक्षा, कोही यातायात, कृषि, विभिन्न क्षेत्रहरू छन् होइन? खास चाहिँ कस्ता कस्ता कामहरू चाहिँ यहाँको पहलमा भएका छन् त? यहाँको भन्नाले मेरो हजुर हजुर, म महिलाको प्रतिनिधित्व गरेर जनप्रति भएर आएको छु। हजुर, त्यसैले मेरो पहिलो प्राथमिकता त महिलाको उकास नै हो। हजुर, महिलाको आर्थिक स्तरदेखि स्वतन्त्रता पाउनुपर्ने जुन महिलाको अधिकार छ त्यसमा मेरो विशेष ध्यान पुगेको छ। हजुर, त्यस सँगसँगै अब आफ्नो गाउँ टोल छिमेकमा विकास निर्माणका कामसँग म जोडिएकै छु। हाम्रो
म एक्लै त हुँदैन, हामी पाँचजना जनप्रतिनिधि ओडामा निर्वाचित भएर आएका छौँ। हाम्रो टिमवर्क छ, टिमवर्कले हामीले विकास निर्माणका कामदेखि लिएर हामी स्थानीय तह भनेको एकदमै जनताको नजिक भएर काम गर्नुपर्ने एउटा सौभाग्य पनि प्राप्त भएको छ। यसले काम गर्दै जाँदाखेरि धेरै कुराहरू पनि सिकाएको छ मलाई, म सिक्दै पनि गएँ र अनुभव पनि भयो र धेरै ठाउँमा नपुगेको ठाउँमा पुगेर त्यहाँका कमी कमजोरीहरू केलाउने मौका पनि पाइरहेको छु र त्यसले पनि मलाई धेरै कुरा अगाडि अझै त्यस विषयमा काम गर्नको लागि हौसला प्राप्त भएको छ। जस्तो विभिन्न काम गर्ने सिलसिलामा होइन विभिन्न निर्णयहरू हुन्छन्, यहाँ चाहिँ कार्यपालिकाको सदस्य भएको नाताले ती जुन जुन निर्णयहरू हुन्छन् जुनसुकै निर्णय हुँदाखेरि चाहिँ कतिको यहाँहरूलाई जानकारी हुन्छ, अनि त्यसको साथसाथमा जानकारीको साथै कतिको ती निर्णयहरू चाहिँ जुन सुझावहरू यहाँहरूले राख्नुहुन्छ ती सुझावहरू चाहिँ कतिको कार्यान्वयन भएका छन् त? जानकारीको हिसाबले कुरा गर्दाखेरि हामी कार्यपालिकाका सम्पूर्ण सदस्यहरू वडा अध्यक्ष लगायत हामी 8 कार्यपालिका सदस्यहरू लिएर 27 बढी जुन हाम्रो कार्यपालिका छ र हामी सबैलाई समान रूपमा जानकारी चाहिँ हुन्छ बैठकको प्रस्तावहरूको विषयमा र त्यस विषयमा छलफल गर्ने पनि अत्यन्त फराकिलो हिसाबले हामी पाइरहेका छौँ र चित्त नबुझेका कुराहरू हामीले पनि राख्न पाउँछौँ र त्यसमा पनि सुनवाई चाहिँ भएको छ अहिलेसम्म, नभए फेरि पनि पटक पटक हामीले राख्ने चाहिँ छोडेका छैन। हजुर, जे होस् यहाँहरूले चाहिँ भनेका कुराहरू हजुर कार्यान्वयन भइरहेका छन्। हजुर, जस्तो यहाँ चाहिँ अब जनप्रतिनिधि भएर आइसकेपछि होइन जनताले चाहिँ नजिकैबाट चाहिँ निहाल्ने मौका पाएका छन् होइन, हरेक किसिमका विकास निर्माणका कामहरूमा पनि अब माथिल्लो स्तरसम्म पुग्नुपर्ने अवस्था छैन अहिले, र भर्खरै मात्रै पनि हाम्रो यो तिलोत्तमा नगरपालिका एउटा उत्कृष्ट नगरपालिकाको रूपमा पनि पुरस्कृत भइसकेको छ, जुन चाहिँ सबैको सहकार्यबाट चाहिँ यो सम्भव भएको छ। तर पनि कता कता नागरिकहरूको नजिकै पुग्दाखेरि विभिन्न ठाउँमा चाहिँ समस्याहरू उस्तै छन्, नगरपालिकाले चाहिँ योतर्फ ध्यान दिएन भन्ने त्यो गुनासोहरू पनि छन्। अधिकांश ठाउँ सडकहरू पनि जीर्ण छन्, त्यसको साथसाथै अब यो वर्षायामको समयमा चाहिँ डुबान हुन्छ एकदमै, हामी चाहिँ कतिपय ठाउँमा त सडकहरू हिलामे भएर हिँड्न नसक्ने अवस्थाहरू पनि छन् होइन। यसमा चाहिँ नागरिकहरू चाहिँ अलिकति खुसी छैनन् कि जस्तो पनि छ, यहाँले चाहिँ त्यसरी नजिकबाट निहाल्दाखेरि कस्तो पाउनु भएको छ? नजिकैबाट निहाल्दा त हो, हामीले काम पनि गर्दै गएका छौँ र बाटाघाटाहरू जीर्ण पनि भइरहेको छ। हामी 2074 साउन 1 गतेबाट चाहिँ विधिवत रूपमा हामीले काम सुरु गरेका हौँ जनप्रतिनिधिको रूपमा, र पहिलो बैठकबाट नै पहिलो प्राथमिकता चाहिँ नगर प्रमुखको नेतृत्वमा हामीले निर्णय गरेका थियौँ बैठक कार्यपालिकाको बैठकमा कि अब प्रत्येक बाटाहरूमा चाहिँ हिलामै भएका बाटाहरूलाई चाहिँ ग्राभलिङ गर्नुपर्छ, मिस्कट गिराउनुपर्छ भनेर एउटा वार्डमा 50-50 लाखको चाहिँ बजेट छुट्याएर ग्राभलिङको चाहिँ काम योजना ल्याएर त्यति बेला चाहिँ जनताहरू धेरै प्रभावित भएको अवस्था पनि छ र त्यसै अनुरूप अहिले क्रमिक रूपमा हामीले काम गर्दै जाँदा विकास भौतिक पूर्वाधार विकासमा चाहिँ बजेट अहिले पनि एकदमै राम्रो सम्बोधन भएको छ र यस अगावै प्रत्येक वार्डमा 17 वार्डमा जीर्ण बाटाहरूलाई मर्मत गर्ने भनेर 1-1 करोडको हिसाबले छुट्याइएको छ यसै आर्थिक वर्षमा। हजुर, र यसरी हामी काम गर्दै गइरहेका छौँ, असन्तुष्टि नहुने भने त विकास नै कहाँबाट हुन्छ र होइन, कतै कतैबाट असन्तुष्टि आउँछ, सल्लाह सुझाव आउँछ, त्यही अनुरूप काम गर्दै जाने हो। हजुर, र हामीले पहिलो प्राथमिकता कहाँ कहाँ छ, कुन कुन क्षेत्रमा हामीले पहिलो विकास निर्माण गर्ने हो त्यसमा ध्यान दिएर चाहिँ विकास निर्माण कामहरू अगाडि बढाइरहेका छौँ र त्यसको फलस्वरूप नै अहिले हाम्रो तिलोत्तमा नगरपालिका सबैलाई विदितै छ, राष्ट्रकै नमुना नगरपालिका घोषित पनि भएको छ। हजुर, हामी पनि चाहन्छौँ काम गर्दै जाँदाखेरि कहीँ
असन्तुष्टि कहीँ असन्तुष्ट हुन्छ होइन, ती जहाँ जहाँ असन्तुष्टि छ त्यो असन्तुष्टिहरूलाई चाहिँ यहाँले पुरा गर्दै जानुहोला, अब समय पनि धेरै छैन। यहाँहरूले चाहिँ अबको यो एक वर्ष भनेको चाहिँ काम गरेर देखाउनु पर्ने बेला जस्तो लाग्छ मलाई, होइन, के छ यहाँको चाहिँ सोच? अब जनप्रतिनिधि हुनुहुन्छ होइन, यहाँ चाहिँ वडाको सदस्य पनि हुनुहुन्छ, र चाहिँ अब मान्छेको सोच हुन्छ सानो तल्लो स्तरबाट आफू चाहिँ माथिल्लो स्तरसम्म पुग्ने सोच हुन्छ होइन, कोही पनि मान्छे चाहिँ सधैँभरि एकै ठाउँमा बसिरहन कसैले पनि चाहेको हुँदैन। यहाँको पनि सोच होला होइन, अबको एक वर्षको अवधिमा त अझ यहाँहरू कसिएर लाग्नुपर्ने हुन्छ जनताको मन जित्नका लागि, के छ यहाँको सोच? पक्कै पनि हजुरले असाध्यै राम्रो चाहिँ घर कुरा ल्याउनु भएको छ, त्यो 100% सही हो। हामी महिलाको प्रतिनिधित्व गरेर जनप्रति भएर आयौँ, वडा सदस्यको एउटा पद लिएर हजुर, भने अहिले हेर्दै जाँदाखेरि हामीलाई के महसुस भएको छ भने एउटा वडा अध्यक्ष महिला पनि नहुँदाखेरि हामीमा पनि अलिक खिन्नता आएको छ। त्यसैले गर्दाखेरि काम गर्ने अवधिमा हामीले पनि बुझ्दै पनि गयौँ, जनप्रतिनिधि भएर काम गर्ने तरिकाहरू पनि बुझ्दै गयौँ, सिक्दै गयौँ, र अब हामी योभन्दा माथिल्लो स्तरमा पनि आएर पनि हामी आफ्नो वडालाई प्रगतिमा लान सक्छौँ भन्ने एउटा विश्वास पनि भएको छ। र मैले मेरो हकमा भन्दाखेरि चाहिँ अब एक वर्षको कार्यकाल छ, फेरि हामीले काम गरेर देखाउने, हामीले काम गरेर देखाइ नै रहेका छौँ, हामीले दिन पनि भन्दैनौँ रात पनि भन्दैनौँ। महिलाहरूलाई कति समस्या छ घरबाट बाहिर निस्कन, त्यो त तपाईँलाई पनि थाहा छ होला। हामी डबल डबल काम गरेर पनि आएका छौँ, घरको कामधन्दा पनि भ्याउनु पर्छ, अनि जनप्रतिनिधि भएर आइसकेपछि यो हाम्रो एउटा काम कर्तव्य जिम्मेवारी पनि हो, यसलाई पनि वहन गर्नुपर्छ। आफ्नो चाहिँ व्यावहारिक पक्षभन्दा पनि जनताको हितका पक्षलाई अगाडि हामीले प्राथमिकता दिएर हिँडिरहेका छौँ, राति पनि भन्दैनौँ, बिहानै पनि भन्दैनौँ, दिउँसो पनि भन्दैनौँ, हामी लागिपरेका छौँ भने यसले पनि हामीलाई एउटा आत्मबल जगाएको छ, होइन भोलिका दिनमा अब आउने दिनहरूमा चाहिँ हामी पनि अलि माथि स्तर उठेर पनि हामी गर्न सक्छौँ, महिलाहरूमा कमी कमजोरी छैन। त्यसैले गर्दाखेरि म अझै माथिल्लो स्तरमा पनि आउनु मेरो इच्छा आकाङ्क्षा छ। पार्टीले चाहिँ हाम्रो कामको मूल्याङ्कन गर्नुभयो भने म माथि आउन चाहन्छु। हजुर हजुर, पक्कै पनि हामीले जहाँ राम्रो काम गरिन्छ त्यहाँ चाहिँ मूल्याङ्कन अवश्य पनि हुन्छ। जुन यहाँको सोच इच्छा छ होइन, हामी पनि चाहन्छौँ आगामी निर्वाचनमा चाहिँ यहाँ चाहिँ अलिकति माथि वडा अध्यक्ष नै बन्नु होला है, हाम्रो शुभकामना, अग्रिम शुभकामना छ यहाँलाई। जस्तो यहाँ चाहिँ महिलाकै तर्फबाट चाहिँ प्रतिनिधित्व गरेर माथि आउनु भएको छ होइन, अगाडि बढ्नु भएको छ। यहाँको चाहिँ अब कुरा गरौँ वडाको होइन, यहाँ जुन वडामा हुनुहुन्छ त्यो वडामा चाहिँ महिलाको अवस्था चाहिँ कस्तो छ त? महिलाको अवस्था वडामा हुन त अब नगरपालिकाले नै महिलाको अवस्थाको बारेमा धेरै नै माथि उकास्ने योजनाहरू ल्याइरहेको छ, त्यसैले नै हामीले पनि वडागत रूपमा टोलमा गएर कार्यान्वयन गरिरहेका छौँ। हजुर हजुर, होइन त्यसमा अझै पनि आफ्ना टोलमा त्यस्ता समस्या भएका महिलाहरूलाई पनि हामीले व्यवहारिक रूपमा हेरेर उनलाई चाहिँ उत्थान गर्ने, उनीहरूका समस्याहरू बुझ्ने, उनीहरूलाई न्याय दिलाउने चाहिँ हामी प्रयत्नरत्न नै छौँ। हजुर, विशेष गरी चाहिँ कस्ता खालका कामहरू हुन्छन्? अब जस्तो महिला अगाडि बढ्नको लागि चाहिँ विशेष गरी आर्थिक अवस्थाले पनि एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ होइन। हाम्रो चाहिँ अब यो ग्रामीण इलाका हो, यहाँ चाहिँ महिलाहरू चाहिँ अब महिलाहरूको चाहिँ आत्मबल कमजोर छ होइन, हामी चाहिँ सबैतिरबाट चाहिँ बलियो भयो भने हाम्रो आत्मबल पनि बढ्ने गर्छ। आर्थिक स्थितिबाट र विभिन्न स्थितिबाट चाहिँ यहाँका महिलाहरू चाहिँ अलिकति कमै हुन्छन् होइन। यो अवस्थामा चाहिँ महिलाहरूलाई चाहिँ घरमै मात्रै सीमित नरहनको लागि घरबाट बाहिर निस्किएर उनीहरू चाहिँ केही गरून्, उनीहरूको आर्थिक स्तर सँगसँगै अन्य विभिन्न क्षेत्रमा चाहिँ उनीहरूको विकास होस् भन्ने उद्देश्यले चाहिँ खासमा चाहिँ कस्ता कस्ता खालका कार्यक्रमहरू चाहिँ भएका छन् त? महिलाहरूको आर्थिक अवस्थालाई माथि उकास्नको लागि र उनीहरूलाई एकदमै आफै स्व के भन्छ धन उपार्जन गर्नको लागि चाहिँ त्यस्ता कार्यक्रमहरू हाम्रो नगरपालिकाले प्रत्येक वर्ष नै आर्थिक वर्ष सुरु हुँदाखेरि बजेटमा चाहिँ बजेट छुट्याइएको अवस्था छ। हजुर, महिला स्वरोजगार बन्न खालको तालिमहरू, कस्ता तालिमहरू छन् त त्यसमा चाहिँ सिलाइ कटाइका तालिमहरू महिलाहरूलाई नै हामीले एक त
वडाबाट टोलमा हुँदै चाहिँ ग्रामीण इलाकामा गएर उहाँहरूको चाहिँ इच्छालाई बुझेर कस्ता किसिमका तालिमहरू लिएर उहाँहरू चाहिँ अघि बढ्न चाहनुहुन्छ भन्ने चाहिँ लिएर जाँदाखेरि उहाँहरूबाट धेरै सिलाइ कटाइका तालिमहरू पायौँ अनि हामी आर्थिक अवस्था हाम्रो अलिक सुदृढ हुन्थ्यो हामी चाहिँ केही गर्न सक्थ्यौँ भन्ने इच्छा भएको हुनाले सिलाइ कटाइ पार्लर अहिले जुन बजारमा त्यो महिला व्यवसायी बन्नलाई जुन एउटा राम्रो पाटो छ पार्लर तालिम दिएर ब्युटी पार्लर तालिम सिलाइ कटाइ जुत्ता बनाउने तालिम ब्याग बनाउने तालिम बुटिक तालिम यसरी चाहिँ उहाँहरूलाई तालिमहरू सञ्चालन गर्नको लागि बजेट छुट्याइएर हामीले सञ्चालन पनि गर्दै आइरहेका छौँ र विगतका वर्षहरूलाई निरन्तरता दिँदै पहिला बेसिक कोर्स दिने तिनीहरूलाई तिनीहरूलाई फेरि अर्को आर्थिक वर्षमा चाहिँ एडभान्स कोर्स दिएर र सक्षम बनाएर हामीले चाहिँ त्यो अवधारणा लिएर अघि बढिरहेका छौँ अहिले पनि विगतको आर्थिक वर्षमा 2077-78 आर्थिक वर्षमा हामीले एडभान्स कोर्स भइसकेका छौँ र उहाँलाई चाहिँ स्वरोजगार बन्नलाई चाहिँ सक्षम बनाएका छौँ र अहिले फेरि सुरुवात चाहिँ बेसिक कोर्सबाट सुरु गरेका छौँ अर्को वर्ष उहाँहरूलाई नै चाहिँ एडभान्स कोर्स दिएर फेरि अर्को सुरु छ जस्तो यहाँहरूले चाहिँ तालिम दिनुहुन्छ होइन त्यो स्तर अनुसारको तालिम अब जसलाई अब बेसिक एडभान्स गरेर विभिन्न किसिमका तालिमहरू हुन्छ होइन यिनी तालिम लिएर अब कतिपयको आर्थिक अवस्था कमजोर हुन्छ होइन उनीहरूले चाहिँ यदि आफैले पनि व्यवसाय बन्न खोजे भने होइन त्यस्ताको लागि चाहिँ त्यस्ताको पक्षमा चाहिँ यहाँले चाहिँ के गर्नुहुन्छ अलिकति नगरपालिकाको तर्फबाट हेर्नुहुन्छ या के गर्नुहुन्छ अब ऋण खोज्ने अवस्था पनि रहँदैन होइन आर्थिक स्थिति कमजोर भएकोलाई त जो कोहीले पनि पत्याउने अवस्था छैन उनीहरूको लागि चाहिँ के गर्नुहुन्छ नगरपालिकाको तर्फबाट केही त्यस्तो योजनाहरू छन् त्यस्ता कामहरू भएका छन् साह्रै राम्रो पोइन्टको कुरा ल्याउनु भयो मैले त्यो भन्न खोजिरहेको थिएँ तालिम प्राप्त गरेर उहाँहरू यदि आर्थिक अवस्थाले गर्दाखेरि व्यवसाय सुरु गर्न चाह सक्नुहुन्न भने तिलोत्तमा नगरपालिकाबाट तालिम प्राप्त ती प्रशिक्षार्थीहरूलाई तिलोत्तमा नगरपालिकाले चाहिँ 10 लाखसम्मको बिना दरौटी ऋण चाहिँ उपलब्ध गराउने व्यवस्था पनि गरिएको छ नीति र कार्यविधि भएका छन् त कतिको लागू भएका छन् अहिलेसम्म मैले भने नि अब पोहोर साल चाहिँ एडभान्स कोर्स सिद्धियो त्यसले अब उहाँहरूले सुरु गर्नुहुन्थ्यो होला व्यवसाय हजुर यो कोरोनाले गर्दा प्रभाव पारेर चाहिँ उहाँहरू अहिलेसम्म चाहिँ त्यो जानकारी चाहिँ छ उहाँहरूलाई यदि आर्थिकको हिसाबले तपाईँहरू व्यवसाय गर्न सक्नुहुन्न भने तिलो तमाको रुपा खुल्ला छ यसरी तपाईँहरू आउनुहोस् तपाईँहरूले पाउनुहुन्छ रकम भनेर चाहिँ जानकारी हामीले दिएका छौँ समापनमै उहाँहरू अहिलेसम्म आइपुग्नु भएको छैन जस्तो अब गत वर्षदेखि मात्रै कोरोनाले हामीलाई चाहिँ असर गर्यो होइन योभन्दा अगाडिका समयहरू पनि थिए यो समयमा चाहिँ जसले तालिम लिनुभयो त्यो अवधिमा पनि त नगरपालिकाले त्यसरी चाहिँ ऋण उपलब्ध गराएर होइन जो व्यवसायी बन्न चाहनुहुन्छ उहाँलाई गर्नुपर्ने हो नि त कोरोना महामारीभन्दा अगाडि पनि त समय थियो त्यो समयमा चाहिँ के त्यस्तो योजना थिएन कि त्यो समयमा कि योजना थियो उहाँहरूले नै चासोले नै लिनु भएन कि कस्तो छ चासो पनि लिनुभएको छ उहाँले चाहिँ व्यवसाय पनि सुरु गर्नुभएको छ कतिजनाले चाहिँ सिलाइ कटाइ गरेकाले जुत्ता चप्पल सिकेकाले चाहिँ व्यवसाय पनि सुरु गरिराख्नु भएको छ अहिले स्थगित होला यो उसले गर्दाखेरि तर ऋण लिन चाहिँ आउनुभएको छैन हजुर जस्तो अब पनि व्यवस्थापन गर्नुभएको होला जानकारी चाहिँ सबैलाई गराएको आफ्नो आर्थिक स्थिति राम्रो छ बलियो छ भने त ऋण लिनुपर्ने अवस्था रहँदैन होइन जो चाहिँ अलि आर्थिक स्थिति कमजोर हुन्छ उहाँहरूको लागि भनेको मैले जस्तो चाहिँ यहाँहरू चाहिँ अब हामी लागौँ अर्कोतर्फ होइन महिला मात्रै छैनन् धेरै थरीका मान्छेहरू चाहिँ बसोबास गर्छन् हाम्रो समुदायमा होइन अनि जस्तो हाम्रो क्षेत्र भनेको ग्रामीण क्षेत्र हो यो ग्रामीण क्षेत्रमा चाहिँ कृषि गर्नेहरू कृषक भन्नेहरू चाहिँ धेरै नै छन् होइन यो अवस्थामा चाहिँ यो कृषि क्षेत्रको अवस्था चाहिँ कस्तो छ के कस्ता कामहरू भएका छन् के छ जानकारी गराइदिनुहोस् न धन्यवाद कृषि क्षेत्रमा पनि नगरपालिकाले बजेट एकदमै राम्रो छुट्याएको अवस्था छ प्रत्येक वर्ष नै हजुर हाम्रो यो नगरपालिकाबाट बजेट विनियोजन हुँदाखेरि
शिक्षा स्वास्थ्य र कृषिलाई नै धेरै प्राथमिकता दिएर चाहिँ हाम्रो बजेटहरू विनियोजन भएका छन् र कृषिको क्षेत्रमा कृषकहरू चाहिँ अहिले अत्यन्त प्रभावकारी ढङ्गमा अगाडि बढिरहेका छन् कृषि सञ्जालहरू बनेका छन् टोल टोलमा कृषि सञ्जाल भनेर चाहिँ उहाँहरूले कृषि कार्यहरू गरिराख्नु भएको छ र उहाँहरूलाई आवश्यक परेको ऋण पनि लिइराख्नु भएको छ यहाँ 25 लाखसम्म ऋण चाहिँ नगरपालिकाबाट उहाँहरूलाई उपलब्ध गराउने व्यवस्था गरिएको छ यदि कृषि समूह बनाएर बनेर उहाँहरूले कृषि कार्य गर्नुहुन्छ भने त्यस्तै गरेर कृषकहरूले उत्पादन गरेर उहाँहरूका उत्पादन गरेका वस्तुहरूको बजार भाव नपाउँदा पनि पीडित हुनुहुन्थ्यो त्यसलाई पनि मध्यनजर गरेर नगरपालिकाले चाहिँ ती वस्तुहरूको मूल्य निर्धारण पनि गरेर जस्तै गहुँमा धानमा मूल्य निर्धारण गरेर अगाडि बढ्दाखेरि अहिले कृषकहरू अति उत्साहित भएर अगाडि बढ्नुभएको छ त्यस्तै गरेर तरकारीका पकेट एरिया बनाएर तरकारीबाट आत्मनिर्भर हुने खालका कृषकहरू अहिले छन् 14 नम्बरलाई हेर्ने भने वडा नम्बर 14 राम्रो तरकारीको पकेट एरिया छ त्यसमा पनि हाम्रो नगरपालिकाबाट बजेटले सम्बोधन गरेको छ त्यसले गर्दाखेरि अहिलेसम्म कृषिमा पनि राम्रै भएको चाहिँ हामीलाई अनुभूति भएको छ अब कृषिकै कुरा गर्दाखेरि होइन कृषिमा चाहिँ एउटा पुरानो शैलीबाट गरिरहेको अवस्था छ र अब चाहिँ अबका दिनमा चाहिँ कृषिलाई चाहिँ यान्त्रिकरण आधुनिकीकरण गर्ने भन्ने छ होइन यहाँ चाहिँ कस्तो छ कृषकहरूका लागि त्यस्ता प्रविधिहरू चाहिँ कतिको पाएका छन् त कृषकहरूले अब त्यो विदेशीको त्यो कृषि को तुलनामा त हामीले त्यो अनुसार त गर्न सकिरहेका छैनौँ तर क्रमिक रूपमा अगाडि बढिरहेको अवस्था छ त्यसले तपाईँ नगरपालिका कृषिमा सुधार ल्याउने क्रममा अब पुरै यान्त्रिक त अब सुरु भएको छैन अहिले यो धान रोप्ने मेसिन चाहिँ सुरु भएको तपाईँहरूले जानकारी पाउनुभयो होला 11-17 नम्बर वार्डमा चाहिँ धान रोप्ने मेसिनबाट धान रोप्ने कार्य पनि भएको थियो यस्तै गरेर हाते ट्र्याक्टरहरू अनुदान पनि भइरहेको छ तिलोत्तमा नगरपालिकाबाट भने त्यो विषादी छिट्ने पम्पहरू पनि वितरण भइरहेको अवस्था छ क्रमिक रूपमा चाहिँ यो अब आवश्यकता अनुसार गर्दै जाने अर्थले जहाँसम्म साथ दिन्छ त्यो अनुसार चल्ने जस्तो आजभोलि चाहिँ कृषिमा अनुदान पाइन्छ भनेर चाहिँ धेरै जस्तो चाहिँ लाग्नुहुन्छ होइन लगानी गर्नुहुन्छ अनि पछि चाहिँ अब उहाँहरूको कुन चाहिँ कुरा पुग्दैन होइन अनि अनुदान पाइने रहेनछ यो चाहिँ वास्तविक किसानले चाहिँ पाउँदैनन् भन्ने पनि छ यसमा चाहिँ के छ प्रश्न पारिदिनुहोस् न अनुदानका कुरा गर्ने भने पाउने चाहिँ उहाँहरूले पाउनुभएको छ पाउनुपर्ने कृषकहरूले अब कृषिको समूह बनेर आउने कृषि सञ्जाल बनेर आउँदाखेरि चाहिँ उहाँहरूलाई सम्बोधन भएको छ राम्रै पाइ पनि राख्नुभएको छ अब एकल उहाँहरूलाई केही असन्तुष्टि चाहिँ होला अब त्यस विषयमा पनि अगाडि बढ्दाखेरि अगाडिका दिनहरूमा चाहिँ नगरपालिकाले सोच राख्नुभएको छ चाहिँ पक्कै पनि छ अब छोटो कुरा गरौँ स्वास्थ्यको होइन स्वास्थ्यको अवस्था चाहिँ यहाँको वार्डमा चाहिँ कस्तो छ त हाम्रो वार्ड भनेको 6 नम्बर वार्डमा स्वास्थ्यको अवस्था एकदमै राम्रै छ हजुर हजुर राम्रो छ त्यहाँ 6 नम्बर वार्डका जनताहरू चाहिँ एकदमै स्वास्थ्यको लागि सजग पनि छन् हजुर र आफ्नो स्वास्थ्यको ख्याल गर्ने हामीले पनि पोस्ट पोषण गर्ने काम चाहिँ गरिरहेका छौँ हजुर पक्कै पनि हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ यति बेला चाहिँ बुद्ध टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूको लागि चाहिँ यहाँहरूले के भन्न चाहनुहुन्छ त धेरै धेरै धन्यवाद हजुर आज मलाई यहाँ चाहिँ हजुरहरूको टेलिभिजनमा समावेश हुने मौका दिनुभएकोमा विशेष गरेर छायाजीलाई धेरै धन्यवाद छ र समृद्ध तिलोत्तमामा जोडिनुभएका बुद्ध टेलिभिजनका सम्पूर्ण स्टाफहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र आज प्रत्यक्ष अप्रत्यक्ष रूपमा यस टेलिभिजनसँग जोडिनुभएका सम्पूर्ण यस नगरका आदरणीय व्यक्तित्वहरू आदरणीय जनसमुदायहरूलाई पनि म धेरै धेरै धन्यवाद साथै आज हाम्रो यस
जनप्रतिनिधिको रूपमा कार्यभार लिएर अघि बढेको आज हाम्रो जन्मोत्सवको दिन र यो मेरो सौभाग्य नि मान्छु। आजकै दिन मैले उहाँहरूको टेलिभिजनमा अन्तर्वार्ता दिने मौका पाएँ र सम्पूर्णलाई आजको हाम्रो यस जन्मदिनको उपलक्ष्यमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। नगरवासीहरूलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार। हजुर, धेरै धेरै धन्यवाद छ समय दिनुभयो अनि कुराकानीका लागि। हस्त, धन्यवाद। हजुरलाई आज हामीसँग हुनुहुन्थ्यो कार्यक्रममा तिलोत्तमा नगरपालिकाका कार्यपालिका सदस्य सङ्गीता गुरुङ, उहाँसँग रहेर हामीले कुराकानी गरिसक्यौँ। आजको लागि भने कार्यक्रम हाम्रो तिलोत्तमा समृद्ध तिलोत्तमाको समय सकिन थालिसकेको छ। फेरि अर्को श्रृङ्खलामा हामी भेट हुने नै छौँ। त्यतिजेलसम्मका लागि कार्यक्रम हाम्रो तिलोत्तमा समृद्ध तिलोत्तमाको सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, बिदा दिनुहोस्। नमस्ते। स्वाभिमानी छाती हाम्रो जागर पाखुरीमा।